प्रधानमन्त्री पुष्पकमल दाहालले शपथ ग्रहण गरेको एक महिना पूरा भएको छ। एक महिनाको अवधिमा निर्देशन मात्र दिने प्रधानमन्त्रीको आरोप लागेको दाहाल सरकारले पुननिर्माण र असन्तुष्टको माग सम्बोधनमा चासो नदिएको समेत आरोप लाग्न थालेको छ। प्रमुख प्रतिपक्षी एमालेले भने सरकारको एक महिने अवधिको मूल्याङ्कन गर्नुको औचित्य नभएको बताएको छ। मैले किन समीक्षा गर्छु? म बाहेक अरूले नै समीक्षा गर्दा हुँदैन। गत साउन 19 गते नेपाली काङ्ग्रेस सहितका दलको समर्थनमा प्रधानमन्त्रीमा निर्वाचित दाहालले 20 गते शपथ ग्रहण गरी सानो मन्त्री परिषद गठन गर्नुभएको थियो। तर एक महिनाको अवधिमा सरकारले समेत पूर्णता पाउन सकेको छैन। अर्कोतर्फ सरकारले भदौ अन्तिमसम्म संविधान संशोधन प्रक्रिया अघि बढाउने बताएपछि प्रमुख प्रतिपक्षी एमाले औचित्य बिना संशोधन हुन नसक्ने बताएको छ। एमाले कसैको दबाव र बहकाउमा संविधान संशोधन हुन नसक्ने अडान समेत लिएको छ। स्वास्थ्य परीक्षण गरी थाइल्यान्डबाट स्वदेश फर्कने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले छेडिक स्वार्थपूर्ति र बार्गेनिङका आधारमा संविधान संशोधन हुन नसक्ने बताउनु भएको हो। कुनै दबावमा, कुनै बहकाउमा, कुनै पनि हिसाब देशको कहीँ कुनै गरी लोकतन्त्रलाई अप्ठ्यारो पर्ने गरी कसैका स्वार्थ वा अर्गेलैहरूलाई सम्बोधन गर्ने नाउँमा संविधानमा संशोधन गर्ने विषय होइन। आन्दोलनरत संघीय गठबन्धनसँग पनि संविधान संशोधनको माग गर्ने आधार नभएको र सरकारले पनि आफूहरूसँग कुनै छलफल नगरेको भन्दा एमाले हल्लाका भरमा संविधान संशोधन हुन नसक्ने स्पष्ट पारेको छ। संविधान असंशोधनीय दस्तावेज त होइन, त्यो संशोधन हुन सक्छ, तर त्यसको औचित्य, आवश्यकता, सान्दर्भिकता, त्यसको समय के का निम्ति, त्यसका औचित्यका प्रश्नहरू, यी कुराहरूभन्दा पृथक राखेर संविधान संशोधन लडबाजी होइन, संविधान संशोधन जिद्दी वा आग्रह होइन, संविधान संशोधन देशको आवश्यकता, अग्रगमनका लागि, देशको इज्जत प्रतिष्ठा र हितलाई माथि उठाउनका लागि हुन्छ। संविधान गतिशील दस्तावेज भए पनि औचित्य र आवश्यकता बिना संशोधन हुन नसक्ने एमालेको भनाइ छ। एमाले फेल गराएका बजेट आश्रित 3 विधेयक पनि फेरि ल्याउने नैतिक आधार माओवादीलाई नभएको टिप्पणी समेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।